सामाजिक विकास राज्य मन्त्री सृजना राईले हतुवागढीको चुहार पुल अनुगमन गर्नुभएको छ। भोजपुरलाई तराईका जिल्लासँग छोटो दूरीमा जोड्ने हतुवागढी गाउँपालिका 9 हसनपुर र बेलका नगरपालिका 7 मैना मैनीलाई जोड्ने दुधकोशीको चुहारमा निर्माण भइरहेको सो पुल निर्माणको क्रममा देखिएको प्राविधिक समस्याका विभेद विषयमा सोमबार कोशी प्रदेश सामाजिक विकास राज्य मन्त्री सृजना राई तथा कोशी प्रदेश निर्देशनालयका प्रमुख जितेन्द्र कुमार कर्ण र इन्जिनियर लक्ष्मी प्रसाद सापकोटा साथै एलआरबीपीका प्रतिनिधि सहितको टोली लिएर स्थलगत अनुगमन गरिएको थियो। हतुवागढी गाउँपालिका अध्यक्ष प्रेम कुमार राई, वडा 9 का अध्यक्ष सञ्जाल राई र वडा 1 का अध्यक्ष कुमार बेष्ट लगायत हसनपुर सुनसरी सम्पर्क मञ्चका प्रतिनिधि स्थानीय बुद्धिजीवीको उपस्थिति रहेको थियो। कोशी प्रदेश सरकारको 21,23,12,407 लागतमा पुल निर्माण थालिएको हो। पुल निर्माण तोकिएको अवधिमा काम सम्पन्न नभएपछि थप गरिएको समय यही 2080 असोज 13 गतेभित्र सम्पन्न हुनुपर्नेछ। पुल 2077 असोजमा शिलान्यास भएको हो। तराईका जिल्लासँग जोड्ने सबैभन्दा छोटो मार्ग भएकाले यसले जिल्ला तथा छिमेकी उदयपुरको विकासमा आर्थिक रूपमा टेवा पुग्ने अध्यक्ष प्रेम कुमार राईले बताउनुभयो।